सो यति बेला है हामी आदरणीय यावेश दादा म्यामलाई स्वागत गर्न चाहन्छौँ है नानालाई हाम्रो बिचबाट है एकजना युथले प्रश्न गर्नुभएको छ अनि त्यो चाहिँ के हो भन्नेलाई यहाँ चाहिँ यसरी उहाँहरूले क्वेसन गर्नुभएको छ व्हाट इज अ गडली रिलेसनशिप हाउ क्यान आई नो द्याट अ पर्सन इज माई लाइफ पार्टनर हाउ क्यान वी बी सर्टन द्याट अ रिलेसनशिप इज फ्रम गड एन्ड द्याट द पर्सन इज फ्रम गड यसलाई म नेपालीमा पनि रिड गर्न चाहन्छु तपाईँहरूले मजाले सुनिदिनु होला अनि यहाँ चाहिँ यसरी लेखेको छ ईश्वरीय सम्बन्ध के हो कुनै व्यक्ति मेरो जीवन साथी हो भनेर कसरी थाहा पाउनु कि यो सम्बन्ध परमेश्वरबाट हो र व्यक्ति पनि उहाँबाटै हो सो तपाईहरु के भन्न चाहनुहुन्छ है यो फर्स्ट क्वेशन गडली रिलेसनशिप भन्ने ईश्वरीय सम्बन्ध चाहिँ कस्तो हो भनेर भन्दै गर्दाखेरि यस्तो सम्बन्ध जसले चाहिँ तपाईलाई ख्रीष्टको नजिक लान्छ गडली सम्बन्ध चाहिँ यस्तो सम्बन्ध जसले चाहिँ तपाईलाई ख्रीष्टको नजिक लान्छ ख्रीष्टको टाढो लाँदैन गडली सम्बन्ध यस्तो सम्बन्ध हो जसले चाहिँ तपाईलाई पवित्रतातर्फ लान्छ गडली सम्बन्धले जहिले पनि पवित्रतालाई महत्त्व दिन्छ है अनि सजिलोसँगले तपाईलाई थाहा हुने कुरा हो भने चाहिँ म सम्बन्धमा छु यो गडली हो कि होइन भनेर तपाईलाई लाग्दैछ भने नि त्यो सम्बन्धले तपाईलाई कतिको ख्रीष्टको नजिक लाँदैछ त्यसबाट तपाईले अनुमान हाल्नुहुन्छ कतिको तपाईँ शुद्धतातर्फ प्योरिटीतर्फ लाग्नु हुँदैछ कति तपाईँ परमेश्वरको सिद्धान्तहरू बाइबलीय सिद्धान्त अनुसार तपाईँ जानुहुँदैछ यो सम्बन्धमा त्यसले नै तपाईलाई देखाइहाल्छ कि यो सम्बन्ध गडली हो कि होइन है यसमा भन्दै गर्दाखेरि है यहाँ मेरो हस्बेन्डले भनेको जस्तै इट ड्रज मोर क्लोजर टु गड भन्ने नि अनि गडली रिलेसनसिप भन्ने बित्तिकै नामै त गडली सो गड इज इन सेन्टर क्राइस्ट इज इन सेन्टर है सो क्राइस्ट सेन्टर्ड रिलेसनसिप क्राइस्ट सेन्टर्ड म्यारेज त्यो चाहिँ हो गडली रिलेसनसिप राइट अनि यसमा चाहिँ के भनेर भन्दै गर्दाखेरि है उहाँले भन्नुभयो द्याट कति चाहिँ तपाईँ प्रभु जस्तै हुँदै जाँदैछ होइन भन्ने कुराहरू अनि मलाई के लाग्छ भनेर भन्दै गर्दा र गडली रिलेसनसिपको साइन चाहिँ के हो भनेर भन्दै गर्दाखेरि द्याट दि अदर पार्टनरले चाहिँ इट ब्रिङ्स आउट द बेस्ट इन यु है तपाईँ कतिको धैर्य हुनुहुँदैछ तपाईँ कतिको पेसेन्ट हुनुहुँदैछ तपाईँ कतिको फर्गिभिङ हुनुहुँदैछ तपाईँ कतिको लभिङ हुनुहुँदैछ ग्रेसियस हुनुहुँदैछ त्यो कुराहरू चाहिँ दर्शाउँछ न कि त्यो रिलेसनसिपले तपाईँलाई होइन फ्रस्ट्रेटेड पो बनाउँदैछ कि झन् इमोसनल टर्मोइलमा पो हाल्दैछ कि यो कुराहरू चाहिँ इन्डिकेसन्सहरू हो अनि त्यही भनिहाले इट ब्रिङ्स आउट द बेस्ट इन यु यु बिकम द बेस्ट भर्सन अफ वाट है हु यु आर है त्यो नि यो चाहिँ एउटा इन्डिकेसन जस्तो लाग्छ हिब्रुज 10:24 यसरी लेट अस स्पर वन अनदर टुवर्ड्स लभ एन्ड गुड डिड्स भनेर भनेको छ अनि गडली सम्बन्धले चाहिँ जहिले पनि तपाईलाई टुवर्ड्स लभ टुवर्ड्स गड लभ टुवर्ड्स पिपल लभ टुवर्ड्स इच अदर अनि गुड डिड्स तर्फ लान्छ है सो इफ तपाईले लाइफ पार्टनरलाई चिन्नु हो भने चाहिँ नि फर्स्ट कुरा चाहिँ तपाईको भित्र चाहिँ पिस आउनु पर्यो त्यो मान्छेसँग हिँड्दै गर्दाखेरि तपाईलाई ढुक्कपना हुनु पर्यो परमेश्वरबाट आएको त्यो ढुक्कपनाले चाहिँ रुल गरेको चाहिँ हुनु पर्यो यदि तपाईँ भित्र कन्फ्युजन छ यदि तपाईँ भित्र त्यो ढुक्कपना छैन भने चाहिँ चान्सेस आर द्याट त्यो मान्छे चाहिँ तपाईँको लागि होइन तपाईँले डिसर्न कसरी गर्नु भने अघि नै भनिहालेँ नि गडली रिलेसनसिपमा तपाईँले देख्दै इफ यु आर कन्टेम्प्लेटिङ है एउटा मान्छेमा भनेर भन्दै गर्दाखेरि ऊ कतिको चाहिँ प्रभुमा कतिको भिजेको रहेछ अनि प्रभुलाई कति माया गर्छ अनि यो भन्दै गर्दाखेरि चाहिँ कति बाइबल पढ्छ र कति प्रार्थना गर्छ र कति सेवा पुग्छ भन्ने चाहिँ होइन है इभन दो है यो कुराहरू चाहिँ डिसिप्लिन हो हाम्रो है एउटा क्रिस्चियन लाइफको चाहिँ डिसिप्लिन हो तर यो कुराले चाहिँ प्रभुमा कति गहिरिएको छ त्यो चाहिँ नाप्ने एउटा मेजरिङ स्केल चाहिँ होइन अनि कसरी तपाईँले थाहा पाउनुहुन्छ भनेर भन्दै गर्दाखेरि त्यो है आत्माको फल चाहिँ कति छ होइन त्यो मान्छे कतिको होइन गडली क्यारेक्टर छ कि छैन भन्ने कुरा है तपाईँले त्यो कुराहरू हेर्नु सक्नुहुन्छ अनि त्यही भने तपाईँले यो मान्छेसँग हुँदै गर्दाखेरि तपाईँले प्रभुमा बढ्नुहुन्छ कि हुँदैन है त्यो मान्छेसँग बस्दै गर्दाखेरि तपाईँ बेस्ट भर्जन हुनुहुन्छ कि हुँदैन अल दिस थिङ्सहरूले हेर्नुभयो भनेदेखि चाहिँ है तपाईँले त्यो डिसर्न गर्नु सक्नुहुन्छ है त तपाईँले सजिलैसँगले अब यसलाई त अब यो कम्प्लिट यो त यसलाई भन्न सक्दिनँ मैले दिँदै रहेको 3वटा कुरा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ क्यारेक्टर
कन्सिस्टेन्सी, कमिटमेन्ट। तपाईँले चुन्दै गरेको लाइफ पार्टनरको क्यारेक्टर कस्तो छ? क्यारेक्टर भनेको कुरा चाहिँ जो मान्छे चाहिँ कसैले नदेख्दाखेरि उसको खास आचरण चाहिँ के हो त्यसलाई भन्छ क्यारेक्टर। अनि कन्सिस्टेन्सी भनेको जुन कुरा उसले भन्दैछ त्यसलाई निरन्तर उसले गर्छ कि गर्दैन, कन्सिस्टेन्सी। अनि कमिटमेन्ट मेन चाहिँ प्रतिबद्धता हो। कमिटमेन्ट बिना चाहिँ कुनै कुरा पनि अगाडि बढ्नै सक्दैन। अनि जहाँ चाहिँ रिलेसनसिप विदाउट कमिटमेन्ट इज कन्फ्युजन, अनि गड इज नट द सोर्स अफ कन्फ्युजन। यो तिनवटा कुरा तपाईँले याद गर्नुभयो भने तपाईँलाई अब यो त कम्प्लिट भन्नु सकिँदैन, तर एटलिस्ट यो तिनवटा कुरा तपाईँले हेर्नु हुँदैछ भने चाहिँ तपाईँ एटलिस्ट एउटा सही दिशामा चाहिँ जान सक्नुहुन्छ। एकदमै तपाईँहरूले बुझ्नु हुँदैछ होला है, गडली सम्बन्धले जहिले पनि बेस्ट कुरा निकाल्छ भनेर है। अनि क्वेसनलाई पनि राखिहाल्नु पर्यो है। अनि त्यो चाहिँ के रहेछ, तपाईँहरूकै बिचमा एकजनाले यो कुरा सोध्नु भएको छ, अनि त्यो चाहिँ के रहेछ भनेदेखिलाई, इफ अ रिलेसनसिप इज बिट्विन टु क्रिस्चियन इज इट गुड अर ब्याड? यदि सम्बन्ध दुईजना क्रिस्चियनहरू बिचमा छ भने के त्यो राम्रो हो कि नराम्रो है? अनि तपाईँहरूको माइन्डमा के लाग्छ तपाईँहरूलाई है? त्यो राख्दै गर्नुहोस् है, गुड क्वेसन। क्रिस्चियन छ भनेदेखि गुड हो कि होइन भन्ने कुरा है। अब बिब्लिकली हेर्नु हो भनेदेखि चाहिँ अब नन क्रिस्चियन भन्दाखेरि त क्रिस्चियन त भएको राम्रो, राइट? तर एउटा क्रिस्चियन रिलेसनसिप है, क्रिस्चियन पार्टनर छ भन्दैमा उनीहरू गडली हुन्छ भन्ने पनि कुनै ग्यारेन्टी छैन। बिकज नेम से क्रिस्चियन मात्रै पनि हुनसक्छ। त्यही कारणले गर्दाखेरि मैले अघि नै भनिहालेँ, अघि नै हाम्रो प्यारामिटर्सहरू भनिहालेँ होइन। चेक गर्नुपर्ने चाहिँ नट जस्ट है नाममा क्रिस्चियन मात्रै होइन, होइन क्रिस्चियन मात्रै होइन, तर डिसाइपल अफ क्राइस्ट चाहिँ हो कि होइन है? प्रभु चाहिँ प्रायोरिटी हो कि होइन उसको लाइफमा? प्रभुमा कति भिजेको छ? अघि नै भनिहालेँ प्रभुमा भिजेको छ भन्दै गर्दाखेरि चाहिँ नट द्याट कति सेवाको चाहिँ अघि नै फेरि भनिहालेँ, कति सेवा पुग्छ, कति प्रार्थना गर्छ, कति फास्टिङ बस्छ भन्ने कुराले चाहिँ नापिँदैन। यद्यपि योहरू चाहिँ डिसिप्लिनहरू हो, तर मैले भनिहालेँ क्राइस्टको क्यारेक्टर चाहिँ कतिकोमा छ होइन, त्यो सबैहरू छल्किन्छ नि। त्यसले गर्दाखेरि क्रिस्चियन रिलेसनसिपमा छ भन्ने बित्तिकै चाहिँ गडली रिलेसनसिप भनेर चाहिँ भन्नु सक्दैन। अनि अघि मेरो हस्बेन्डले भन्दै थियो है, डु नट बी अनइक्वली योक्ड भनेर भन्दै गर्दा हुनु त यो त वचनमा त अविश्वासीहरूको लागि भनेको हो। एउटा विश्वासी चाहिँ अविश्वासीसँग चाहिँ एउटै हलोमा नदाजिनु भन्ने कुरा थियो। तर हामीले के देखेको छौँ भनेर भन्दै गर्दाखेरि चाहिँ दुईजना क्रिस्चियन पनि एउटै हलोमा के भन्दाखेरि अनइक्वली योक्ड हुँदो रहेछ भन्ने नि। किनभने एउटा सपोजेटली केटा चाहिँ एकदमै प्रभुमा हुर्केको है, स्पिरिचुअली मच्योर्ड छ, अनि केटी चाहिँ एकदम स्पिरिचुअली मच्योर्ड छैन है, भर्खर बालकै छ भनेदेखि त्यहाँ पनि अनइक्वली योक्ड हुन्छ, राइट है? हामी एकदमै केटा या फिर केटी जो स्पिरिचुअली मच्योर भएकोले चाहिँ एकदमै आत्माको कुरा गर्छ है, एकदम अरू के कुराहरू गर्दै गर्दाखेरि त्यहाँनिर अर्को पार्टनरले नबुझिदिइरहेको, राइट? त्यो प्रायोरिटीमा पनि के हुन्छ, डिफ्रेन्सेसहरू आइरहेको हुन्छ। So being Christian does not mean being mature Christian, होइन? क्रिस्चियन हुने बित्तिकै चाहिँ ऊ मच्योर क्रिस्चियन हो भन्ने चाहिँ सकिँदैन। यद्यपि अघि भनेको जस्तै अविश्वासीसँग बिहा गर्नुभन्दा चाहिँ विश्वासीसँग बिहा गरेको राम्रो हो, तर हामी चाहिँ के भन्छौँ भनेर भन्दै गर्दाखेरि परिपक्व दुईजना विश्वासी बन्नु पर्यो। अनि जब बिहा हुँदाखेरि चाहिँ त्यो परिवार पनि बलियो अनि दामी भएर जान्छ, हुन्छ। एकदमै मिठो थियो है उत्तर। नामको क्रिस्चियन हुनसक्छ, तर तपाईँ र तपाईँको पार्टनर जुन है एटलिस्ट छैन होला कसैको, आई होप कतिको होला। अनि पार्टनर छ भनेदेखिलाई चाहिँ अलाइनमेन्टमा चाहिँ हुनु जरुरी छ है। म आत्माको हाइएस्ट पिकमा छु अनि मेरो पार्टनर चाहिँ मुनि छ भनेदेखिलाई चाहिँ त्यसले के गर्छ भने जस्तो अप डाउन तान्छ, अनि त्यसले गर्दा चाहिँ ग्रोथमा चाहिँ निकै डिस्टर्बेन्सको कुराहरू आउन सक्छ है। अनि यति बेला साथसाथै म अर्को प्रश्नमा गइहाल्नु पर्यो। आई एम इन अ रिलेसनसिप विथ अ बोय बट आवर रिलेसनसिप हेज फेस मेनी
अप्स एन्ड डाउन्स क्यान आवर रिलेसनसिप हेभ अ ह्याप्पी एन्डिङ है यो सोध्ने हाम्रो बिचमै छ जस्तो लाग्दैछ एकदम तपाईँ हाँस्नु हुँदैछ तर म अलिकति इन्टरप्रेट गरिहाल्नु पर्यो है नेपालीमा म एकजना केटासँग सम्बन्धमा छु अरे वाह तर हाम्रो सम्बन्ध धेरै उतार चढाउ आएको छन् है मेरो पनि पहिला त्यस्तै थियो Thank you for asking. के हाम्रो सम्बन्ध राम्रो अन्तमा पुग्न सक्छ यो भन्दै गर्दाखेरि चाहिँ मैले यो क्वेसनलाई चाहिँ कसरी लिन्छु भन्दै गर्दाखेरि ह्याप्पी एन्डिङ भनेर भन्दै गर्दाखेरि चाहिँ यो क्वेसन सोध्ने मान्छेले चाहिँ ह्याप्पी एन्डिङ चाहिँ केलाई भन्छ केलाई डिफाइन गर्छ द्याट म्याटर्स बिकज ह्याप्पी एन्डिङ चाहिँ म्यारेज हो भनेदेखि चाहिँ लेट मी टेल यु है रिलेसनसिपको एन्ड चाहिँ म्यारेज चाहिँ होइन है अनि एउटा एनिस लिन भन्ने फ्रेन्च एसेइस्टले मजाले भनेको छ है वी हेभ बिन पोइजन्ड बाई फेरी टेल्स भनेर क्या हामीलाई त्यो फेरी टेल है रोमान्टिक कुरा अनि इभन बलिउडले पनि त्यही सिकाउँछ होइन अनि फेरी टेल्सतिर स्पेसली है भन्छ एन्ड दे लिभड ह्याप्पिली एभर आफ्टर है के भन्दाखेरि प्रिन्सेसले प्रिन्स चार्मिङ मजाले भेट्छ होइन एउटा केटाले केटी मजाले भेट्छ उनीहरूको है त्यहाँदेखि अन्त भेट्छ अनि लास्टमा के लेखेको हुन्छ एन्ड दे लिभड ह्याप्पिली एभर आफ्टर भनेर है सो म्यारेज भइसकेपछि ह्याप्पिली एभर आफ्टर भनेर भन्छ तर त्यो म्यारेज भइसकेको बादमा के हुन्छ चाहिँ त्यो देखाउँदैन है राइट त्यसले गर्दाखेरि सो ह्याप्पी एन्डिङ भन्दै गर्दाखेरि तपाईँले के बुझ्नुहुन्छ ह्याप्पी एन्डिङ चाहिँ म्यारेज हो भनेर सोच्नुहुन्छ भने चाहिँ लेट मी टेल यु म्यारेज इज नट दि एन्ड बट म्यारेज चाहिँ के हो भनेर भन्दै गर्दाखेरि इट्स अ बिगिनिङ अफ अ न्यू जर्नी है इट्स अ बिगिनिङ अफ लाइफ लङ जर्नी विथ यर पार्टनर राइट यही कुरालाई मैले हेर्दै गर्दा एकजना जन फिसर भन्ने मान्छेले मजाको लेखेको रहेछ द सक्सेस अफ अ म्यारेज कम्स नट इन फाइन्डिङ द राइट पर्सन अरे बट इन द अभाइलेबिलिटी अफ बोथ पार्टनर्स टु एडजस्ट टु द रियल पर्सन दे इनएभिटेबली रियलाइज दे म्यारिड सही मान्छे भेटाउनु चाहिँ सक्सेस होइन र म्यारेजको तर दुईजना व्यक्तिहरू जब बिहा गरेको पछि चाहिँ खास जो मान्छेसँग देखादेख हुँदा अप्पै यो मान्छे त यस्तो पो रहेछ त भनेर उसँग खास एडजस्ट गर्नु चाहिँ त्यति बेला चाहिँ सक्सेसफुल म्यारेज हुन्छ सो अघिको त्यो प्रश्न गर्दै गर्दाखेरि ह्याप्पिली एभर आफ्टर चाहिँ सिन्ड्रेलाले प्रिन्स चार्मिङ पाउँदाखेरि ह्याप्पिली एभर आफ्टर देखेर हामीले सायद यहाँ कसले प्रश्न राखेको है प्रिन्स चार्मिङ पर्खिरहेको होला तर कतिचोटि भेट्दै गर्दा प्रिन्स चार्मिङ चाहिँ यदि प्रभुमा भिजेको छैन भने चाहिँ भ्याएको त भेटाउनुहुन्छ होसियार गर्नु पर्यो है अनि अघि भन्दै थियो प्रियाले भन्दै गर्दाखेरि ह्याप्पी एन्डिङ चाहिँ लभ इज नट इनफ हामी त्यो आइडलिस्ट भएर हामीलाई लाग्छ है लभले पुगिहाल्यो नि तर लभ इज नट इनफ यो चाहिँ वास्तविकता हो लभ इज नट इनफ किनभने हामीलाई स्किल चाहिन्छ त्यो स्किलमा तपाईँको कम्युनिकेसन पनि हो डेभलप गर्नुपर्ने बुढा र बुढी अन्तर्यामी हुँदैन त्यसको लागि स्किल्स डेभलप गर्नु पर्यो कम्युनिकेसन आउनु पर्यो कन्फ्लिक्ट हुँदै कन्फ्लिक्ट रेजोल्युसन चाहियो त्यसको बादमा तपाईँले क्षमा दिनु रेडी हुनु पर्यो आफूलाई बलिदान गर्ने ठाउँमा म्यारेज सबैभन्दा ठुलो है बलिदान गर्ने ठाउँ आफ्नो इगोलाई पर सारेर तिमी नै म भन्दा माथि हौ तिमीलाई किनभने म ख्रिस्टलाई माया गर्छु त्यही कारण म तिमीलाई आदर गर्छु भनेर आफूलाई होच्याउने ठाउँहरू हो सो ह्याप्पिली एभर आफ्टर तपाईँले सोच्नु हुँदैछ भने तपाईँको पिक्चर चाहिँ आदि मात्रै हो प्रिन्स चार्मिङ भेटाएर वाउ भन्नेसम्म सोच्नु हुँदैछ भने चाहिँ खास यात्रा चाहिँ त्यहाँदेखिको सुरु हुन्छ अनि क्राइस्ट लाइकनेसमा आउने झन् खारिने ठाउँ चाहिँ नि म्यारेजै हो किनभने बाइबल भन्छ एज आयरन सार्पन्स आयरन भनेको है एउटा फ्रेन्डले अर्को फ्रेन्डलाई सार्पन गर्छ अनि विवाह चाहिँ त्यो ठाउँ हो जहाँ चाहिँ आफै तिख्रिन्छ आफ्नो कतिवटा बनिनुपर्ने भागहरू बनिन्छ हामी त्यसै 15 वर्षको यो रिलेसनसिप त्यसै पनि आएको होइनौँ है यो चाहिँ अनुभवबाट हामी तपाईँहरूलाई भनिरहेका छौँ सो अघिको प्रश्नमा जाँदै गर्दाखेरि तपाईँले ह्याप्पी एन्डिङ सोच्दै हुनुहुन्छ भने चाहिँ इट्स नट ए ह्याप्पी एन्डिङ इट्स अ ह्याप्पी बिगिनिङ चाहिँ भन्दा हुन्छ अनि आई वान्ट टु एड है त्यो भन्दै गर्दाखेरि लभ है जुन चाहिँ रोमान्टिक फिलिङ भन्ने कुराहरू तपाईँले है गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ त्यही भनिहालेँ लभ रोमान्स र रोमान्टिक फिलिङ इज जस्ट एस्पेक्ट अफ है लभ मात्रै हो बट लभ इज एक्चुली है बिब्लिकली हेर्नु हो भनेदेखि अनि एक्चुली पनि है लभ
is not a feeling. Rather, love is a choice. है बिहा गरिसकेपछि चाहिँ होइन त्यहाँदेखि चाहिँ जुन चाहिँ मान्छेसँग बिहा गरेको छ त्यो मान्छेसँग थ्रु थिक अर थिन आई चुज टु लिभ विथ दिस पर्सन, आई चुज टु म ग्रो विथ दिस पर्सन। अनि जस्तै परिस्थितिमा पनि म चुज गर्छु यो मान्छेलाई माया गर्नु भन्ने कुरा। अनि बेसिकली इट्स नट अ फिलिङ, इट इज लभ इज एन एक्सन भनेर चाहिँ म भन्छु है। त्यसले गर्दाखेरि म्यारेज इज नट दि एन्ड, ह्याप्पी एन्डिङ है, एन्ड होइन, तर इट्स अ बिगिनिङ एन्ड इट्स अ ब्युटिफुल जर्नी। अनि त्यो एका दोस्रालाई बुझ्दै जाने परमेश्वरको अनुग्रहमा है, थुप्रो थुप्रो कुरा परमेश्वरको उद्देश्यहरू लिएर त्यो पर्पजमा एका दोस्रालाई बुझ्दै जाने, आफूलाई बुझ्दै जाने अनि तिख्रिने ठाउँ चाहिँ म्यारेज हो। अनि विच इज अ ब्युटिफुल जर्नी। अनि परमेश्वरले यसलाई बनाउनु भएको एउटा दामी इन्स्टिट्युसन छ है त यो है। अनि इट्स अ वन्डरफुल बिगिनिङ भनेर चाहिँ म भन्न सक्छु। विवाहदेखि डराउनु भएन है, किनभने विवाह अघि मेरो वाइफले भने जस्तै विवाह चाहिँ परमेश्वरकै विचार हो, परमेश्वरले रचना गर्नुभएको, अनि परमेश्वरले ब्लेस पनि गर्नुभएको हो। अनि परमेश्वरले चाहनुहुन्छ हामी सबैजना वैवाहिक सम्बन्धमा बसेको। यद्यपि कतिजनालाई पल जस्तो हुने त्यो बोलावट पनि दिएको हुन्छ। अनि यो भन्दै गर्दाखेरि है यो डिस्क्लेमर है एकदमै वी आर नट हामीले एडभोकेट गरेको होइन कि सबैजना रिलेसनसिपमा पस्नुहोस् र बिहा गर्नुहोस् भनेर भनेको होइन। यो चाहिँ एकदमै डिस्क्लेमर है। एज सङ्ग्स अफ सोलोमन च्याप्टर 2:7 मा होइन, अनि अर्को जग्गा च्याप्टर 3 को 5 मा 8 को 4 मा भनेको छ है। एउटा दामी मलाई मनपर्छ, डु नट अराउज अर अवेकन लभ बिफोर टाइम भनेर भनेको छ, बिफोर इट इज रेडी भनेर क्यौ। त्यही कारणले गर्दाखेरि तपाईँको समय नआइन्जेल है, परमेश्वरले तपाईँलाई नदेखाइन्जेल, त्यो समय तपाईँको राइट समय नआइन्जेल चाहिँ प्लिज वेट है। वचनले भन्छ डु नट अराउज अर अवेकन लभ बिफोर इट्स रेडी भनेर, बिफोर टाइम भनेर। त्यही कारणले गर्दा हामी यो डिस्क्लेमर दिन चाहन्छौँ द्याट अहिले नै तपाईँहरू है जोडा खोजिहाल्नुहोस्, बिहाको लागि गरिहाल्नुहोस् भनेको चाहिँ होइन, तर वी सुड बी रेडी है। अ वाइज म्यान बिल्ड्स अ हाउस अपन द रक भनेको जस्तै अहिले नै हामीले हाम्रो रिलेसनसिपहरू होइन, म यस्तो भोलि पर्सि रिलेसनसिपमा पसेँ भने यो कुराहरू हुनुपर्छ, बिहा मैले कन्टेम्प्लेट गर्दैछु भने यो कुरा हुनुपर्छ हामीलाई याद छ भने चाहिँ त्यो चाहिँ हामीले हाम्रो घर चाहिँ के हो चट्टानमाथि बसालेको जस्तै हुन्छ। अनि जब त्यो कुराहरू हामी गर्छौँ, जब स्टर्म्स अफ लाइफ आउँछ त्यति बेला हामी रेडी हुन्छौँ क्या त। त्यही कारणले गर्दा यो जान्नु जरुरी हो है। तर यहाँबाट भन्दै गर्दाखेरि है म्यारेज इज ब्युटिफुल भनेर भन्दै गर्दाखेरि अहिले नै बिहा गरिहालेर हतारिहाल्नु चाहिँ भनेको चाहिँ होइन। समयमा है, समयको फल चाहिँ के हुन्छ, मिठो हुन्छ। एकदमै है मजाको उत्तर थियो। अनि बाइ द वे म के भन्न चाहन्छु भनेदेखिलाई यो क्वेसन एन्ड आन्सरको सिजन 1 एपिसोड 1 हो। अनि हामी यसलाई फेरि पनि कन्टिन्यू गर्नेछ। अनि अर्को कुरा चाहिँ के हो भनेदेखिलाई हामी यसलाई चाहिँ कुनै बढावा दिँदै छैनौँ। जुन प्रश्नहरू हामीले जुन प्रश्न क्वेसन्सहरू हामीले लिएको छौँ त्यो किन लियो भनेदेखिलाई कतिजना अलरेडी त्यो कुराहरूबाट सफर भइरहेको छ, कतिजना त्यो कुरालाई डिल गर्नु नसकेको कारणले गर्दा है हामीले जस्ट यो एक्सपिरियन्स उहाँहरू 15 वर्ष म्यारेजमा हुनुहुन्छ अनि उहाँहरूलाई यो कुराको एक्सपिरियन्स छ है, त्यो मलाई थाहा छैन। म त सिङ्गल हो, म तपाईँलाई म्यारेजको एडभाइस दिएँ भन्नेले बाङबुङ हुन्छ होला। सो त्यसले गर्दा है यो हामी फर्दर पनि हामी गर्छौँ है। त्यति बेला चाहिँ एपिसोड 2 हुन्छ है। त्यति बेला आई डोन्ट नो कतिजनाको ब्रेकअप भइसकेको हुन्छ होला, कतिजनाले बताउँदै गरेको होला। तर म तपाईँलाई यो भन्न चाहन्छु यीशु ख्रीष्टमा डिपेन्ड हुनुहोस् है। अनि यति बेला यो प्रश्न चाहिँ के छ भन्नुहोस् त, तपाईँ 60%सँग यो रिलेटेड छ। अनि साथसाथै यो क्वेसन मैले रिड गर्दै गर्दा मैले 2-3 जनालाई काउन्सिलिङ दिँदै थिएँ यही क्वेसनमा है। अनि के हुन्छ भन्नुहोस् त, सो मेनी टाइम्स काउन्सिलिङ दिँदै गर्दा म पर्सनली भन्छु तपाईँलाई है, एकजनालाई म काउन्सिलिङ दिइरहेको छु अनि उसले सेयर गर्छ 3 घन्टा बोल्छ अनि उसको त्यो डल्ले सुनिदिँदै गर्दा आफै पनि डिप्रेस होला पारिदिन्छ है। तर म आज खुसी छु यो क्वेसन तपाईँ हाम्रै बिचबाट एकजनाले राइज गर्नुभएको छ। अनि यो क्वेसन यो भिडियोलाई उहाँले पनि हेर्नुहुनेछ म विश्वास गर्छु। अनि यहाँ यसरी लेखिएको छ, हाउ क्यान वी ओभरकम हार्ट ब्रेक आफ्टर अ ब्रेकअप
I can forget the person who broke my heart, but I cannot forget the memories. ओहो Wonderful question. यसलाई म उयो नि गरिहाल्नु पर्यो है नेपालीमा। पछि हृदय दुखाइबाट कसरी निको हुने, म त्यो व्यक्तिलाई बिर्सन सक्छु तर यादहरू बिर्सन सक्दिनँ। एकदमै यो त यहाँ अघि सबजना खोकेको हिसाबमा त यहाँ त सबै त्यस्तो भएको जस्तो लाग्यो मलाई। क्वेसन आउने बित्तिकै पुरा खोक्यो है। त्यही भन्दै गर्दाखेरि चाहिँ इट्स अ बर्निङ क्वेसन अनि त्यही भनेको हामीलाई पनि बोझ भएको चाहिँ त्यही नै हो बिकज दिज आर क्वेसन्स हुन्छ नि जुन चाहिँ नर्मली चर्चमा है डिस्कस गरिँदैन होइन। पास्टर्सहरूले प्रायः जस्तो म्यारेजहरूमा मात्रै है जब बिहा हुनु आँटेको हुन्छ त्यति बेला काउन्सिलिङको बेला मात्रै हुन्छ तर नर्मली यो कुराहरूमा जानकारी हुँदैन। त्यही कारणले गर्दाखेरि होजे 4 को 6 ले चाहिँ भन्छ है मेरो प्रजा ज्ञानको अभावले चाहिँ नाश भइरहेको छ। त्यही कारणले गर्दा हाम्रो युथहरू नि यो कुराहरू बिब्लिकल प्रिन्सिपल्स वाट है गडली रिलेसनसिप के हो कसरी पर्सु गर्ने यो कुराहरू इत्यादिको ज्ञान नभएकोले गर्दाखेरि होइन उनीहरू रङ रिलेसनसिपमा पसिरहेको छ, रङ म्यारेजेसमा पसिरहेको छ, डिभोर्स भइरहेको छ। सासानो उमेरमा हुन्छ नि थुप्रो कुरा हार्ट ब्रेकहरूबाट भइरहेको छ। त्यसले गर्दा हामीलाई चाहिँ त्यही भनिहाल्यो अघि पुरा जान्दछु भनेर आएको त होइन तर परमेश्वरको अनुग्रहमा हामीले के सिक्यौँ र कुन चाहिँ बर्निङ इस्यु छ अनि हामीले हामीले चाहिँ कसरी चाहिँ हेल्प गर्नु भन्ने हेतुले चाहिँ हामी यहाँनिर आएको हो। अनि दिस क्वेसन इज गुड। यो भन्दै गर्दाखेरि ओके अब जसले पनि यो प्रश्न सोध्नु भएको हो है भजन सङ्ग्रह 147 को 3 ले चाहिँ भन्छ He heals the broken hearted and binds up their wounds. अनि याद राख्नुहोस् परमेश्वर नै हुनुहुन्छ जसले चाहिँ तपाईँको त्यो हार्ट ब्रेक भइरहेको होला त्यसलाई चाहिँ मलमपट्टि गर्न सक्नुहुने चाहिँ परमेश्वर मात्र हुनुहुन्छ। उहाँले बुझ्नु हुन्छ। तब कुरा आयो है I can forget the person but I cannot forget the memories भनेर भनेको थिएँ। अब यसलाई हेऱ्यो भने चाहिँ नि हामी फिजिकल हामीलाई बनाएको नै यस्तो खालको परमेश्वरले अचम्मको छ। हाम्रो ब्रेनको एउटा यस्तो भाग छ अमिगडाला भनेर भन्छ। अमिगडाला चाहिँ यस्तो भएको जहाँ चाहिँ हाम्रो मेमोरिजहरू बस्छ अनि जति हाम्रो घात परेको या हामीलाई गाह्रो परेको या इन्टेन्स भएको इमोसनहरूले चाहिँ त्यसले दिएको मेमोरिज चाहिँ हामीले झन् स्टोर गर्छौँ। सो तपाईँले भन्नु हुँदैछ है आई क्यानट फर्गेट द पर्सन भनेर भन्दै गर्दाखेरि यो चाहिँ अब खासैमा हेऱ्यो भने नर्मलै हो किन हाम्रो ब्रेनको भागले त्यसलाई राखिरहेको हुन्छ स्टोर गरिरहेको हुन्छ। जति इन्टेन्स द इमोसन उति त्यो मेमोरीको स्ट्रेन्थ चाहिँ प्रचण्ड हुन्छ। तैपनि हामीले याद गर्नुपर्ने कुरा चाहिँ के हो भनेर भन्दै गर्दा यसको अर्को एस्पेक्ट पनि छ। त्यसलाई चाहिँ एउटा वर्ड दिएको त्यसलाई चाहिँ भन्छ सोल टाइज। सोल टाइ चाहिँ यस्तो खालके कनेक्सन हो जो चाहिँ एउटा भावनात्मक मानसिक अनि एउटा आत्मिक रूपमा चाहिँ कुनै मान्छेसँग जोडिनु हो। त्यसलाई चाहिँ सोल टाइ भनेर भनिन्छ। अनि कतिचोटि के भइपठाउँछ भनेर भन्दा सोल टाइ चाहिँ परमेश्वरबाट आएको सोल टाइ परमेश्वरले दिएको सम्बन्धको जुन चाहिँ कनेक्सनले चाहिँ हामीलाई वृद्धि ल्याउँछ। अनि कतिचोटि चाहिँ के हुन्छ भनेर भन्दै गर्दा अनगडली टाइजहरू जब हामीले क्रिएट गर्दाखेरि चाहिँ नि त्यो मान्छेसँग हामी गाँसिएको हुन्छौँ, भावनात्मक रूपमा हामी गाँसिएका हुन्छौँ, मेन्टल रूपमा हामी गाँसिएको हुन्छौँ अनि हामी एउटा टु स्पिरिचुअल एस्पेक्ट पनि त्यसमा छ कनेक्सन भइरहेको हुन्छ। त्यही कारण यो अलिकति डेभिएट हुन्छ होला तपाईँको आन्सरपट्टि तर म चाहिँ हामी चाहिँ किन चाहिँ डेटिङमा चाहिँ किन हामी जोड दिँदैनौँ भनेर भन्दै गर्दाखेरि तपाईँले चाहिँ बिहानै गर्छु त्यो मान्छेलाई भनेर तपाईँले जबसम्म तपाईँले त्यसरी डेट गर्नुहुन्न भने चाहिँ नि हामी चाहिँ सपोर्ट गर्दैनौँ प्रायः डेटिङलाई। किन भनेर भन्दै गर्दा योर सोल गेट्स टाइड टु अनदर पर्सन अनि त्यसले गर्दाखेरि कस्तो ठुलो डिस्ट्रक्सन तपाईँमा भइरहेको हुन्छ, तपाईँको इमोसनल तपाईँको मेन्टल। अनि यो जो मान्छेलाई हार्ट ब्रेक भयो नि किन हार्ट ब्रेक भयो किनभने च्यात्यो नि त त्यो मान्छेसँग यसरी गाँसिएको थियो त्यसले गर्दा चाहिँ अचानक त्यो सम्बन्ध चुटिँदै गर्दा चाहिँ के हुन्छ त्यो मान्छे सिङ्गो बस्नै सक्दैन। इक्जाम्पलको रूपमा तपाईँले हेर्नुभयो भने फेभिकलले 2टा गद्दालाई टाल्नुहोस्। अब सोच्नु चाहिँ इमेजिनेसन चलाउनुहोस्। टाल्नु भयो
सुक्नु दिनुभयो? अब तपाईँले यसरी फ्याट च्यात्नु हुँदा कस्तो हुन्छ? यस, आँटिलो मान्छेलाई हामी ताली बजाउँदैछौँ। आधी भाग त्यहाँ टाँसेको हुन्छ, अर्को भाग अर्कोमा टाँसेको हुन्छ। त्यही कारण नि त्यो जब त्यसरी सोल टाई हुँदै गर्दाखेरि त्यो मान्छे कहिले सिङ्गो बस्नै सक्दैन। अनि हामी त्यही भन्छौँ तपाईँहरूलाई, यदि आज तपाईँहरूको त्यस्तो खालके कनेक्सन छ भने अनगडली सोल टाई जसले तपाईँलाई अगाडि बढ्नै दिएको छैन भने नि त्यसलाई आज रिनाउन्स गर्नुपर्छ, तोड्नै पर्छ। यो हामीले बाँकी भागमा गर्छौँ होला सायद आफ्टर दिस सेसन। अनि रिनाउन्स गर्नुपर्छ, यो अनगडली सोल टाइजहरूलाई चाहिँ हामीले भचाउनुपर्छ। त्यति बेला मात्रै हामी स्वतन्त्र हुन सक्छौँ। अब सम्बन्धकै कुरा आउँदै गर्दाखेरि मेमोरिज किन बिर्सिन सक्नुहुन्न भन्दा अघि मैले भने एउटा साइन्टिफिक पक्ष पनि तपाईँहरूको अगाडि म राख्छु। यसलाई चाहिँ एट्याचमेन्ट थियोरी पनि भन्छ। हामी चाहिँ मान्छेसँग एट्याच हुनको लागि है, हामीलाई डिप इमोसनल बन्ड्स क्रिएट गर्नको लागि नै हामी बनिएको हौँ। त्यही कारण अघि भने मैले तपाईँले डेट गर्नु हुँदैछ भने तपाईँले बिहा गर्छु भनेर मात्रै गर्नुहोस्, किनभने तपाईँको चाहिँ डिप इमोसनल बन्ड त्यो मान्छेसँग हुँदै गरेको हुन्छ। त्यति मात्र होइन, साइन्सले यसरी पनि भन्छ अक्सिटोसिन रिलिज हुन्छ अरे, बन्डिङ हर्मोन भनेर भन्छ। अनि जुन मान्छेसँग तपाईँ सम्बन्धमा हुनुहुन्छ नि उसँग बस्दा बस्दा तपाईँको भित्र एउटा बन्डिङ हर्मोन पनि रिलिज भएको हुन्छ। अचम्म लागेन? अचम्म लागेन तपाईँहरूलाई है? अचम्मको कुरा छ। अनि नि अर्को त्यति मात्र होइन, न्युरल एसोसिएसन पनि भनिन्छ। न्युरल एसोसिएसन भनेपछि त्यो मान्छेको सोचले नै तपाईँलाई खुसी पनि दिन्छ, त्यो मान्छेको सोचले तपाईँलाई दुःख पनि दिन्छ। अनि अघि हार्ट ब्रेक भएको किन भनेर भन्दै गर्दा न्युरल एसोसिएसन पनि भएको हुन्छ। हेर्नुहोस् है, यसको आत्मिक पक्ष पनि छ सोल टाई भन्ने, तर यसको तपाईँको फिजिकल बायोलोजिकल फिजियोलोजिकल यसको पक्ष पनि छ। तपाईँको चाहिँ न्युरल एसोसिएसन त्यो मान्छेसँग भइरहेको हुन्छ। त्यही कारण तपाईँले यो सोल टाईलाई भत्काउनु जरुरी छ है। अनि यो मेमोरिज भन्ने कुरा तपाईँको किन रहन्छ भनेर कुरा भन्दै गर्दा अघि मैले भने तपाईँको त्यो अमिग्डालामा बसेको छ। अब प्रश्न उठ्ला त यो मेमोरिज चाहिँ कसरी जान्छ भनेर, मेमोरिज कसरी जान्छ भनेर भन्दै गर्दा चाहिँ नि हामीले त्यसलाई रिप्लेस गर्नु पर्यो। फिलिपियन्स 4:8 ले भन्छ वाट्स एभर थिङ्स आर ट्रु, वाट्स एभर थिङ्स आर प्योर, वाट्स एभर थिङ्स आर लभली इत्यादि थिङ्क अन दिज थिङ्स भनेर भनेको छ। यसमा उयो भन्दै गर्दाखेरि चाहिँ वाट आई एक्चुली डु इज तपाईँलाई यो हेल्प हुनसक्छ। अनि अब हार्ट ब्रेक भनेर भन्दै गर्दा मेमोरिज त गुड त हुँदैन है, ब्याड मेमोरिजहरू होइन, पेनफुल मेमोरिजहरू, नेगेटिभ मेमोरिजहरू भनौँ न। सो वाट आई एक्चुली डु इज जब म मेरो नेगेटिभ मेमोरिजहरूलाई होइन या फिर मेरो थिङ्किङहरूलाई, मेरो सोचाइहरूलाई है म जब त्यसलाई निकाल्नु जब चाहन्छु भनेदेखि चाहिँ एन्ड वान थिङ यो तपाईँले गर्नु हो भनेदेखि मेमोरी के भन्दाखेरि त्यो मेमोरी चाहिँ हटाउनु सक्दिनँ भनेर भन्दै हुनुहुन्छ भनेदेखि लेट मी टेल यु तपाईँले सक्नुहुन्छ, तपाईँले सक्नुहुन्छ राइट। अनि एउटा कुरा चाहिँ के हो, म गर्छु भनेर चाहिँ तपाईँले पहिला इन्टेन्सनल चाहिँ हुनु पऱ्यो है त है, म गर्छु भनेर इन्टेन्सनल हुनु पऱ्यो। अनि त्यो चाहिँ कसरी हो भनेर म चाहिँ के गर्छु भनेर भन्दै गर्दाखेरि अब गर्छु भनेर भन्नुभन्दा अगाडि चाहिँ आई वान्ट टु गिभ एन इक्जाम्पल है। चरा आउँछ राइट, चरा यस्तो यस्तो आयो अनि तपाईँले त्यो चरा यस्तो आएर उड्छ अनि चरालाई तपाईँले नआउनु त उड्नु त तपाईँले रोक्नु सक्नुहुन्न राइट। तर त्यो चरालाई चाहिँ तपाईँले यहाँ टाउकोमा गुड बनाउनु चाहिँ दिनु नदिनु चाहिँ तपाईँकै हातमा हो। इट्स अ चोइस। द्याट मिन्स त्यो मेमोरिज आउँछ, फ्ल्यासब्याक हुन्छ, थट्सहरू आउँछ, त्यो नआइज भनेर त भन्नु सक्दैनौँ, तर तपाईँले त्यसमा डुवेल गर्ने कि नगर्ने, त्यसलाई होइन गुड बनाउनु दिने कि नदिने चाहिँ तपाईँकै हातमा हो। त्यही कारणले इट्स अ चोइस। अनि तपाईँले चाहिँ इन्टेन्सनल भएर चाहिँ त्यो गर्नुपर्छ। अनि म चाहिँ के गर्छु भनेदेखि चाहिँ दुईवटा कुरा गर्छु, यो चाहिँ बिब्लिकल कुरा हो है। नम्बर 1 चाहिँ के हो भनेर भन्दै गर्दा रोमन्स 12:2 ले भन्छ डु be transformed by the renewing, do not be conformed by the pattern of this world, but be transformed by the renewing of your mind भनेर है। त्यही कारणले be transformed by the renewing of your mind, द्याट मिन्स हाम्रो माइन्डलाई चाहिँ रिन्यू गर्नु पर्यो भनेर। अनि माइन्डलाई चाहिँ कसरी रिन्यू गर्ने भनेर अनि म चाहिँ कसरी गर्छु भन्दाखेरि चाहिँ नम्बर 1 है 2 Corinthians chapter 10 को 5 ले भन्छ टेकिङ
every thoughts captive and क्रिस्टको अधीनमा ल्याउनु भन्ने कुरा नि, bringing every thoughts captive and make it obedient to Christ. So म के गर्छु भनेदेखि चाहिँ नि लिटरली त्यो फिलिङ्सहरूलाई, त्यो इमोसन्स, त्यो मेमोरिजहरूलाई चाहिँ नि म आउँछ अनि यसरी लिटरली आई डु लाइक दिस क्या हो, अनि म यसरी समात्छु, त्यसलाई पक्रेको जस्तै म इमेजिन गर्छु अनि टेकिङ एभ्री थट्स क्याप्टिभ एन्ड मेकिङ ओबिडियन्ट टु क्राइस्ट भनेर चाहिँ क्रिस्टको चरणमा चाहिँ पाउमा चाहिँ स्वाट्टै फ्याँकिदिएको जस्तो म इमेजिन गर्छु क्या, एन्ड इट रियली हेल्प्स है. यु टेक योर थट्स इन्टु क्याप्टिभ एन्ड मेक इट ओबिडियन्ट टु क्राइस्ट. त्यो सारा सोचहरूलाई, मेमोरिजहरूलाई चाहिँ क्रिस्टको अधीनमा राखिदिनु भन्ने वचनले भन्छ. अनि जब म यो वचनमा उभिन्छु है, अनि त्यो चाहिँ म खाली गर्छु. त्यही खाली मात्रै होइन, वाट आई डु इज नेक्स्ट स्टेप इज अब फिल गर्नु पर्यो, रिन्यू भन्दैछ नि त, पुरानो कुरालाई निकालेर चाहिँ नयाँ कुराहरू. सो वचनले भन्छ, अघि उहाँले भन्नुभएको छ फिलिपियन्स 4:8 है, वाट एभर थिङ इज प्योर, whatever thing is noble, whatever thing is true, होइन, whatever thing is praiseworthy भनेर भनेको छ, whatever thing is lovely, जुन कुरा प्रशंसाको योग्य, जुन चाहिँ कुरा दामी छ, जुन चाहिँ अब हाम्रो भाषामा भन्नु पर्यो भनेदेखि जुन चाहिँ कुरा दामी छ, जुन कुरा असल छ, जुन कुरा praiseworthy छ, जुन कुरा excellent छ भनेर भन्छ है, त्यो कुराहरू think about these things भनेर भनेको चाहिँ, think about such things, यस्तो कुराहरूको बारेमा सोच्नु भनेर भनेको चाहिँ, do such things भनेको छ नि बाइबलले. दामी कुरा छ, think about such things, यस्तो कुराहरूको बारेमा सोच्नु भनेर भन्दैछ. त्यो कुरा निकाले नराम्रो कुरा, तर दामी कुराहरू सोच्नु भनेर भन्दैछ. अनि जब हामी चाहिँ है इन्टेन्सनल भएर यो कुराहरू सोच्छौँ नि, अघि उहाँले भन्नुभएको जस्तै यसले चाहिँ यस यो त हामीले स्पिरिचुअली गर्दैछौँ यो है परमेश्वरको वचनमा. तर मलाई दामी कुरा के लाग्छ भने परमेश्वरको वचन इज ब्याक्ड अप बाई हुन्छ नि साइन्स अल्सो. अघि उहाँले भन्नुभएको जस्तै हाम्रो न्युरल पाथवे बनिरहेको हुन्छ राइट, अनि नयाँ थट प्याटर्न्सहरू बनिँदै गरेको हुन्छ, र हाम्रो जुन चाहिँ त्यो पुरानो टक्सिक है टक्सिक थट्सहरू छ त्यसलाई चाहिँ हामीले वायर आउट गरिकन नयाँ थट्सहरूले चाहिँ भर्दै गरेको हुन्छ है त, राइट. सो यो गर्दा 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 गर्दाखेरि यस्तो हुन्छ, हामी कम्प्लिटली त्यो कुराहरूबाट निक्लेर नयाँ थट्स, राम्रो गुड थट्सहरूमा हामी आइसकेको हुन्छ. सो दिस इज हाउ है वान वे, एकदमै एक्सलेन्ट वे अफ गेटिङ रिड अफ योर है एकदम टक्सिक ब्याड मेमोरिज अनि फिलिङ योर सेल्फ विथ गुड थट्स है, गुड एन्ड म भन्छु हेर्दालाई चाहिँ हेल्दी थट्स. बाइबलमा पनि ल्यामेन्टेसन्स 3:23 ले भनेको छ, हिज मर्सीज आर न्यू एभ्री डे एभ्री मर्निङ भनेर भनेको छ. परमेश्वरको करुणा चाहिँ सधैँ नै नयाँ हुन्छ भन्ने. अनि मैले एउटा किताब पढिरहेको थिएँ, पहिल्यै पढिसकेको, क्यारल लिफ भनेको तपाईँले पढ्नु चाहनुहुन्छ भने त्यो सर्च गरेर किन्दा पनि हुन्छ. स्विच अन यो ब्रेनमा चाहिँ के भनेको छ भनेर भन्दै गर्दाखेरि त्यो लेडी चाहिँ ऊ चाहिँ अब यसरी न्युरो साइन्टिस्ट है, क्रिस्चियन न्युरो साइन्टिस्ट हो. उहाँले यसरी भनेको छ, न्युरोजेनेसिस भन्ने उहाँले एउटा शब्द त्यहाँ कोट गर्नुभएको छ, साइन्टिफिक टर्म. न्युरोजेनेसिस भनेको के हो? द ग्रोथ अफ न्यू न्युरोन इन द हिप्पोक्याम्पस अरे, द पार्ट अफ द ब्रेन द्याट इज रेस्पोन्सिबल फर मेमोरी एन्ड लर्निङ अरे. जब पनि परमेश्वरले एभ्री मर्निङ तपाईँलाई दिनुहुन्छ, प्रभुले नयाँ नयाँ न्युरोन दिनुहुन्छ अरे, नयाँ न्युरोन बनाइदिनुहुन्छ अरे. अचम्म छैन? न्युरोजेनेसिस भनेर भन्छ. नयाँ न्युरोन बनिन्छ, त्यो न्युरोनले चाहिँ के गर्छ अरे, हिप्पोक्याम्पसमा त्यो नयाँ न्युरोनहरू आउँछ अरे. हिप्पोक्याम्पस भनेको चाहिँ अघि मैले भने द्याट पार्ट अफ द ब्रेन द्याट डिल्स विथ मेमोरी एन्ड लर्निङ. भन्नु मतलब तपाईँले नयाँ मेमोरी सृष्टि गर्न सक्नुहुने रहेछ, नयाँ मेमोरिजहरू क्रिएट गर्न सक्नुहुने रहेछ. अघि प्रियाले भनेको जस्तो यु डोन्ट रिमुभ यु रिप्लेस. बाइबलको चाहिँ त्यो सिद्धान्त छ, हामीले रिमुभ गर्दैनौँ. अरू यो इस्टर्न फिलोसफीहरूले चाहिँ के सिकाउँछ भन्दा फ्री योर माइन्ड भनेर भन्छ, एम्प्टी योर माइन्ड, खाली गरिदियो तिम्रो मन भनेर भन्छ. नो, बाइबलले त भन्छ जहाँ खाली मन भने 7वटा किताबमा भन्छ भन्नुहुन्छ. सो बाइबलले चाहिँ भन्छ फिल गर, रिप्लेस गर भनेर भन्छ. एन्ड मलाई के एड गर्नु मन पर्यो भनेर भन्दै गर्दाखेरि चाहिँ एउटा वर्स छ है, आइजाया 43:18, त्यसमा लेखेको छ, forget the former things, do not dwell on the past, see I'm doing a new
थिङ डोन्ट यु पर्सिभ भनेर भनेको छ क्या है। भन्दै गर्दा चाहिँ पुरानो कुरा बिर्सिदेऊ, त्यो पुरानो कुरामा नबसी बस, डु नट ड्वेल अन द पास्ट। हेर म नयाँ कुरा गर्दैछु भनेर वचनले भन्छ है। अनि हामीले काउन्सिल गर्दै गर्दाखेरि म यो वचन भन्छु, अनि त्यो चाहिँ के भनेर भन्दा यो वचनमा दामी कुरा भनेको छ, परमेश्वरले दामी कुरा गर्छु भनेर भनेको छ क्या त। तर यसको दुईवटा पार्ट छ, हामीले गर्ने पार्ट, तपाईँले गर्ने पार्ट र परमेश्वरले गर्ने पार्ट। यस है, ताली दुई हातले बज्छ है, इट टेक्स 2 to tango। त्यही कारणले गर्दै गर्दाखेरि परमेश्वरले यो भन्दै गर्दाखेरि परमेश्वरले गर्ने पार्ट छ, द्याट पार्ट इज द्याट ही विल मेक, ही विल डु एभ्रिथिङ न्यू, नयाँ कुरा गर्नुहुन्छ भनेर भन्नुभएको छ है। अनि त्यसको तल पढ्नुभयो भनेदेखि चाहिँ मरुभूमिमा बाटो बनाउँछु भनेर भन्नुभएको छ। सो इट इज अबाउट फ्युचर, गुड थिङ भन्ने कुरा। तर हाम्रो पार्ट चाहिँ के हो भनेर भन्दै गर्दाखेरि फर्गेट द फर्मर थिङ्स भनेर भनेको छ। पुरानो कुरा बिर्सिदेऊ, डु नट ड्वेल अन द पास्ट, त्यो पुरानो कुरामा नबसी बस भनेर भनेको छ। त्यही कारण हामीले गर्ने पार्ट चाहिँ के हो, फर्गेट द फर्मर थिङ्स, पहिलाको कुरा बिर्सेर त्यो कुरामा नबसेर, यदि त्यो चाहिँ हामीले गर्छौँ है, रिन्यू गर्छौँ हाम्रो माइन्ड है। भनिहालेँ अघि नै तपाईँहरूलाई बायोलोजी क्लासमा, साइन्स क्लासमा बसेको जस्तो लाग्यो होला अघि है, तर भनिहालेँ दिस इज ब्याकअप है, साइन्सले पनि ब्याकअप गर्छ भन्ने कुरा नि, यो रिन्युइङ यर माइन्ड भन्ने कुरा। सो त्यो गर्छौँ भनेदेखि चाहिँ परमेश्वरले आफ्नो पार्ट गर्नुहुन्छ है। ही विल मेक न्यू थिङ्स फर यु, ही विल डु न्यू थिङ्स फर यु, अलराइट। अनि उहाँले चाहिँ मरुभूमिमा पनि बाटो बनाउनुहुन्छ भने यु हेभ अ गुड फ्युचर भनेर भन्नु खोजेको। तर यदि अब जो पनि हुनुहुन्छ तपाईँहरूको माझमा हार्ट ब्रेकबाट जानुहुँदैछ अनि हार्ट ब्रेकबाट जानु भएको छ, जसले प्रश्न गर्नुभएको थियो मेमोरिजले साह्रो पार्दैछ भने चाहिँ म तपाईँलाई एउटा प्र्याक्टिकल एउटा सजेसन चाहिँ के दिन चाहन्छु भनेर भन्दै गर्दाखेरि जुन चाहिँले तपाईँको मेमोरिजलाई ट्रिगर गर्छ त्यो ट्रिगर्सहरूलाई तपाईँले हटाउनुहोस्। इक्जाम्पलको रूपमा फोटोजहरू होला, तपाईँले साँचिरहेको होला मोबाइल फोनमा, अहिले त है आधुनिक युगमा छौँ हामी, फोटो खिचेर राखेको, सेल्फी गरेका छौँ होला, त्योहरू तपाईँले हटाउनु पऱ्यो। त्यसलाई चाहिँ भन्छ ट्रिगर्सहरू भन्छ। अनि सोसियल मिडियामा म चाहिँ तपाईँलाई इन्करेज गर्छु, यदि सोसियल मिडियामा तपाईँहरूको त्यस्तोहरू केही छ भने बरु सोसियल मिडियाको आइडी नै तपाईँले नयाँ बनाउँदा हुन्छ। किन भनेर भने दिज आर पोटेन्सियल ट्रिगर्स जसले चाहिँ तपाईँको त्यो मेमोरीलाई चाहिँ फेरि फर्काइल्याउँछ। अनि तपाईँले अघि भनेको जस्तो हामीले पर्पसफुल एक्टिभिटीमा चाहिँ तपाईँले जसरी आउनुभएको छ, यहाँ जो पनि हुनुहुन्छ है तपाईँले प्रश्न गर्नुभएको थियो, तपाईँ अगापे फेलोसिपमा आउनुभएको छ, राम्रो गर्नुभएको छ, तपाईँले आफूलाई इन्भल्भ गराउनु पर्यो त्यस्तो पर्पसफुल एक्टिभिटीमा। त्यसले गर्दा तपाईँले नयाँ मेमोरिजहरू बनाउँदै गरेको हुन्छ, जसले गर्दा त्यो पुरानो मेमोरिजहरू रिप्लेस हुँदै गरेको हुन्छ। जसले प्रश्न गर्नुभएको थियो आशा गर्छु तपाईँलाई मद्दत भयो, हात उठाउनु पर्दैन तपाईँले। यो उत्तर सुन्दै गर्दा त बिचको रोड हन्ने रुला गर्दै थिएँ यहाँबाट अब्जर्भ गर्दै गर्दा। अनि म पनि यसमा सानो कुरा थप्न चाहन्छु। अनि त्यो चाहिँ के यहाँ प्रश्नमा यसरी सोधेको छ है, त्यो मान्छेलाई त मैले बिर्सेँ तर मेमोरिजलाई चाहिँ कसरी फर्गेट गर्नु। अनि म तपाईँलाई एज अ इक्जाम्पल के दिन चाहन्छु भनेदेखिलाई त्यो मान्छेको यो मेमोरिज, यो माइकलाई चाहिँ उसको याद सम्झिनुहोस्। अनि यो यादलाई चाहिँ एकछिन यो माइकलाई अहिले म गर्दै गर्दा यो हल्का छ, यो याद हल्का छ, यो माइक के हो भन्नुहोस् त, उसको याद है, उसको सी हर है हिस चाहिँ उसको मेमोरी चाहिँ यो चाहिँ अब मेरो पासमा घटेको चाहिँ कल्पना, उसँगको मेरो यो के हो, अब के होला यो अहिले होल्ड गर्नु चाहिँ सजिलो छ। तर यसलाई म होल्ड अहिले नै 1 घन्टा 2 घन्टा 3 घन्टा होल्ड गरेर मेरो हात दुख्न थाल्छ। माइन्ड पनि त्यो हो। सो माइन्ड एकछिन आएको चाहिँ ठिकै हो, तर त्यसलाई चाहिँ एन्टरटेनमेन्ट गर्नु हुँदैन। जसरी नानाले भन्यो है, चरा चाहिँ आउँछ माइन्ड माथि नै घुम्छ, तर त्यसलाई चाहिँ नि गुड बनाउनु दिनु हुँदैन। सो मेमोरिजहरू छ तर त्यो मेमोरिजलाई चाहिँ नि हामीले एन्टरटेनमेन्ट गर्नु हुँदैन, अनि त्यसलाई चाहिँ रिप्लेस गर्नुपर्छ। जसरी यो माइक उसको याद हो भनेदेखिलाई मैले यो माइकलाई चाहिँ यीशु ख्रीष्टको चरणमा राखेर उहाँले भन्नुभएको छ मेरो जुवा बोक जुन चाहिँ हलुका छ, अनि उहाँको जुवा चाहिँ वचन पनि हो। अनि जसरी हामीले त्यो मेमोरिजलाई चाहिँ वचनसँग रिप्लेस गर्यो भनेदेखिलाई चाहिँ हाम्रो माइन्ड रिन्यू हुनसक्छ। आमेन। सो मजाको छ यो प्रश्न, सुन्नुहोस् ल। सो आई एम डेटिङ अ म्यान नाउअडेज। अहिले यो दिनहरूमा मैले एउटा मान्छेलाई डेट गर्दैछु। हिज बिहेभियर इज भेरी नाइस बट ही डज नट ह्याभ टाइम फर मी। इज ही गुड फर मी? यसलाई म इन्टरप्रेट गर्न चाहन्छु। म एकजना पुरुषसँग डेट गर्दछु,
आजकल उसको व्यवहार राम्रो छ तर उसँग मेरो लागि समय छैन के ऊ मेरो लागि ठिक व्यक्ति हो ओहो है इट्स सो नाइस बट ही डज नट ह्याभ टाइम है सो यदि हामीमा कसैले भन्छ होला म परमेश्वरलाई माया गर्छु प्रभु म तपाईँलाई आमा हात उठाएर वर्सिपमा लर्ड आई लभ यु भनेर पुरा डरलाग्दो रुई कराई गरेर प्रभु म माया गर्छु भनेर भन्छौँ अरे सपोज होइन म माया गर्छु भनेर भन्छु तर म बाइबल पढ्दिनँ तर म प्रार्थना गर्दिनँ म सेवाकाई जानु मन पराउँदिनँ र मेरोमा टाइम छैन त्यो कुराहरूको लागि भनेदेखि तपाईँले के बुझ्नुहुन्छ तपाईँहरूलाई नै क्वेसन नै हो के बुझ्नुहुन्छ यहाँबाट सपोज इफ अ पर्सन सेज होइन परमेश्वर म तपाईँलाई माया गर्छु अनि तर बाइबल पढ्ने पनि टाइम छैन प्रार्थना गर्ने पनि टाइम छैन सेवाकाई जाने पनि उसले टाइम निकाल्नै सक्दैन भनेदेखि तपाईँले के बुझ्नुहुन्छ के भन्नुहोस् न यस राइट बिकज किनभने मुखले होइन एक्सनले देखाउँछ नि त राइट अनि त्यो के भन्दाखेरि प्रभु त फेरि हामीले प्रभुलाई प्रायोरिटाइज गर्छौँ भनेदेखि त्यो कुरा गर्छौँ सो सेम थिङ त्यही कुरा यहाँ अप्लाई हुन्छ सपोजेटली होइन त्यो मान्छेलाई माया गर्छ भनेदेखि चाहिँ त्यो मान्छेलाई भ्याल्यु पनि गर्छ अनि त्यो मान्छेलाई समय पनि दिन्छ अनि अहिलेको जमानामा चाहिँ नि हामीले हरेक कुरा है म एउटा स्कुलको हेड भएकोले गर्दा पेरेन्ट्स मिटिङमा घरिघरि भन्ने गर्छु क्या त पेरेन्ट्स मिटिङमा बोलाउँदै गर्दा पेरेन्ट्सहरू आउँदैन है कतिचोटि अनि म यही भन्ने गर्छु नि यहाँ म त्यही भन्छु अहिलेको जमानामा चाहिँ नि वी क्यान गिभ एभ्रिथिङ बट टाइम जसलाई पनि सोध्नुहोस् न टाइमै छैन भनिरहेको हुन्छ सो यस तपाईँको पार्टनरले तपाईँलाई भ्याल्यु गर्छ भनेदेखि चाहिँ द बेस्ट थिङ है द्याट हि अर सी क्यान गिभ इज द टाइम राइट त्यही कारणले जसले चाहिँ टाइम दिन्छ त्यसले चाहिँ देखाउँछ द्याट यु आर माई प्रायोरिटी अनि आई भ्याल्यु यु भनेर देखाउँछ है बाइबलमा नि म्याथ्यु 6:21 मा यसरी लेख्छ फर वेयर योर ट्रेजर इज देयर योर हार्ट विल अल्सो बी भनेर अनि यदि अघिको प्रश्नमा चाहिँ हिज बिहेभियर इज लाइक नाइस बट ही डज नट ह्याभ टाइम फर मी भनेर भन्नुको मतलब चाहिँ सायदै तपाईँलाई चाहिँ मान्छेले ट्रेजर गर्दैन इफ त्यो मान्छेले ट्रेजर गर्ने भए उसको हृदय चाहिँ त्यहाँ नै हुने थियो अनि उसले टाइम निकाल्ने थियो अघि भने यद्यपि डेटिङ भन्ने कुरा चाहिँ अब यहाँ म्यान भनेर लेखेको छ वुमनै हुनुपर्ने यहाँ गर्ल त कोही छैन यहाँ क्वेसन सोध्ने चाहिँ अनि म तपाईँलाई भन्छु जो पनि प्रश्न गर्नुभएको इफ यु आर वुमन एन्ड यु आर डेटिङ अ म्यान डेट विथ द इन्टेन्सन अफ म्यारेज बिहा गर्ने उद्देश्यले तपाईँले डेट गर्नुहोस् ल अनि अघिको आन्सरमा त्यही भने प्रियाले भनेको जस्तै टाइम इन्भेस्टमेन्ट इज इक्वल टु प्रायोरिटी यो प्रश्न सोध्नु भयो है एकदमै क्लियर कट छ है इज नट इन्ट्रेस्टेड भनेर जसले एउटा मान्छेलाई मन पराउँछ नो म्याटर उसले समय निकाल्छ किन उसलाई एउटा बहाना चाहियो भेट्नको लागि है उसँग गफ गर्नको लागि सो यहाँ तपाईँले यसरी भन्नुभएको छ उसको बिहेभियर चाहिँ नाइस छ तर टाइमै छैन यस उसकोमा राम्रो बिहेभियर छ नि तर इज नट इन्ट्रेस्टेड है क्लियर कट नेक्स्ट क्वेसनमा गइहाल्नु पर्यो अनि सो एकदम यो मलाई पनि मन पर्यो है यो एकदमै तपाईँ दिदी बहिनीले नै सोध्नु भएको रहेछ है अनि रिड गर्नु पनि डर लाग्यो तर म गरिदिन्छु है एकदमै विथ पेन लेखेको जस्तो छ अनि यहाँ यसरी भनेको छ इफ अ गर्ल सिक्स एटेन्सन बट डज नट रिसिभ इट फ्रम अ बोय वाट सी डु यदि एकजना केटीले केटाबाट ध्यान चाहन्छ तर त्यो ध्यान पाउँदैन भने उसले के गर्नुपर्छ दिस इज जेन्युन क्वेसन है हामी हाँस्दैछौँ तर यो कसैले फिल गरेको कसैलाई भएको कुरा हो सो हामी त्यसलाई के भन्दाखेरि त्यसलाई हामी के उयो त गर्दैनौँ जज पनि गर्दैनौँ के पनि गर्दैनौँ बिकज यो जेन्युन फिलिङ्सहरू हो अनि यसको है हामीले जेन्युनली यसलाई आन्सर गर्न हामी ट्राई गर्छौँ A girl seeks attention but does not receive it from a boy भन्ने है मलाई लाग्छ अटेन्सन सिकिङ चाहिँ कहाँबाट आउँछ भनेर भन्दै गर्दाखेरि कतै न कतै अब यो मेरो पक्षबाट भन्दैछ है कतै न कतै लो सेल्फ एस्टिमसँग पनि रिलेटेड हुन्छ त्यो केटासँग चाहिँ आफ्नो वर्थ देख्दै रहेको हुन्छ
तर बाइबलले चाहिँ भन्छ यु आर कम्प्लिट इन हिम भनेर भनेको छ। हामी चाहिँ ख्रिस्टमा कम्प्लिट हुनु पहिला सिक्नु पर्यो। त्यसले गर्दा हामीलाई अर्काको भ्यालिडेसन चाहिँदैन। अनि जसले पनि लेख्नु भएको छ हामी बुझ्छौँ तपाईँको, तर म चाहिँ तपाईँलाई भन्छु पहिला प्रभुमा चाहिँ तपाईँ कम्प्लिट बन्नुहोस्। किनभने तपाईँलाई त्यो मान्छेको भ्यालिडेसन तपाईँलाई चाहिँदैन। त्यो मान्छेले तपाईँलाई अटेन्सन दियोस् नदियोस्, परमेश्वरले तपाईँलाई अटेन्सन दिइरहेको हुन्छ है। इफिसियन्स 1:4 भन्छ लङ, झन् मेसेज ट्रान्सलेसन साह्रो मनपर्छ, लङ बिफोर ही लेड द फाउन्डेसन्स अफ द वर्ल्ड यु आर द फोकस अफ हिज लभ भनेर भनेको छ। जब संसार बनाउने, ब्रह्माण्ड बनाउने परमेश्वरले तपाईँलाई अटेन्सन दिँदैछ भन्ने कुरा तपाईँले बुझ्नुहुन्छ, अर्काको अटेन्सनको तपाईँलाई दरकार पर्दैन। सो जसले पनि लेख्नु भएको म तपाईँलाई भन्छु बी कम्प्लिट इन क्राइस्ट। पहिला चाहिँ तपाईँ क्राइस्टको कम्प्लिट हुनुभयो भने कसैको भ्यालिडेसनको तपाईँलाई खासै पर्दैन। बुझ्नुभयो? अनि त्यति मात्रै होइन है, जब हामी परमेश्वरको आइडेन्टिटीमा चाहिँ सिक्योर छौँ भनेदेखि चाहिँ there is no insecurity also, feeling of insecurity, because you're not insecure हुनै परेन नि, because you're not competing with others है। बिकज तपाईँ कुनै कम्पिटिसनमा छैन, तपाईँ कुनै उयसमा छैन, त्यो इन्सिक्योर हुने कुरै पनि छैन। सो बेसिकली होइन, यु सुड बी सिक्योर्ड है। तपाईँको आइडेन्टिटीमा, प्रभुसँगको आइडेन्टिटीमा यदि हामी सिक्योर्ड छौँ भनेदेखि चाहिँ हामी रिलेसनसिपमा पनि सिक्योर बस्न सक्छौँ। अनि त्यही भनिहालेँ, वी डु नट निड एनी वान्स है, तपाईँको पार्टनरको पनि भ्यालिडेसन चाहिँ हामी खोजिरहँदैनौँ राइट। अनि अहिलेको सोसियल मिडियाको जमानामा त त्यही भने सबै है भ्यालिडेसन, कसैले भनिदियोस्, लाइक गरिदियोस्, कमेन्ट गरिदियोस् भन्ने उयसमा चाहिँ होइन। त्यसले गर्दाखेरि यदि हामी आफ्नो आइडेन्टिटीमा चाहिँ काम गर्छौँ अनि सिक्योर छौँ भनेदेखि चाहिँ हामी अटेन्सनको चाहिँ त्यस्तो खाँचो पर्दैन। एउटा लास्ट भर्स तपाईँलाई म छोडिराख्नु पऱ्यो, मलाई मनपर्ने भर्स हो अर्को, कोलोसियन्स च्याप्टर 3:12 यु आर चोजन भनेको छ। आफैले याद राख्नु, म चाहिँ चुनिएको, चयन भन्ने, चुनिनु भन्ने जस्तो दामी कुरा अरू केही पनि छैन। म त पहिला पनि यहाँ भनेको जस्तो लाग्छ। म सानो हुँदाखेरि पिट्टु खेल्दै गर्दा म अलिकति सानो, दादाहरूले नचुन्दाखेरि मलाई दुध भात बनाइदिँदा कस्तो मन दुखेको छ। कसैलाई दुध भात हुनु मन पर्दैन, तर परमेश्वरले चाहिँ हामीलाई दुध भात भन्नुहुन्न, यु आर चोजन भनेर भन्नुहुन्छ, यु आर डियरली लभड भनेर भनेको छ। अनि यसमा चाहिँ जब हामीले आफ्नो आइडेन्टिटीलाई बिल्ड गर्छौँ भने नि अघि भनेको जस्तै कसैको हामीलाई भ्यालिडेसनको खाँचै पर्दैन है। यस, म पनि के थप्न चाहन्छु भनेदेखिलाई तपाईँ यीशु ख्रीष्टको रगतले किनेको हो अनि तपाईँ उहाँको छोरा र छोरी हो अनि तपाईँलाई कसैको एटेन्सन चाहिँदैन। यु डु नट निड टु सिक अदर्स एटेन्सन। किन हामीलाई एट द अल टाइम एटेन्सन दिनुहुने चाहिँ यीशु ख्रीष्ट हुनुहुन्छ, सधैँ दिनुहुन्छ एट द अल टाइम। अनि हामीले त्यो कुरालाई एक्नोलेज गरेर हामी आफै चाहिँ यीशु ख्रीष्टको नजिक जानु जरुरी छ। अनि एट द राइट टाइम परमप्रभुले हरेक कुरा गर्नुहुन्छ यदि तपाईँले विश्वास गर्नुहुन्छ भनेदेखिलाई। अब मसँग एउटा लास्ट क्वेसन छ, अनि यो अघि भर्खर रिसेन्ट मैले पाएको छु। अनि तर यो लास्ट क्वेसन सोध्नुभन्दा अगाडि दादा र नानालाई मेरो साथीहरूको पनि क्वेसन छ है। अनि म यसलाई एकदम सोध्नु इच्छा लाग्यो। अनि मेरो साथीहरूले पनि यो अनलाइन हेर्छ। मेरो थुप्रो साथीहरू ट्राभलिङ मिनिस्ट्रीमा छ है। अनि मेरो साथीहरू ट्राभलिङ मिनिस्ट्रीमा थुप्रो स्टेटहरूमा जान्छ अनि उनीहरूले प्रचारहरू, मेरो साथी भन्दा त आफू चाहिँ भन्नु होइन। सो मेरो साथीहरू विभिन्न स्टेटहरूमा गएर परमप्रभुको प्रचार गरिरहेको छ। अनि त्यहाँ चाहिँ के हुन्छ भनेदेखिलाई उनीहरू प्रचार गर्दै गर्दा अब फ्रन्ट लाइनमा उभिनेहरू हो है, कतिजना वर्सिपमा छ, कतिजना एज अ प्रिचर, एज अ टिचर छ। अनि उनीहरूले प्रचार गर्दै गर्दा सो मेनी टाइम्स एप्रोच आउँछ है, अगाडिबाट एप्रोच आउँछ, मन पराएको हुन्छ। अनि त्यो टाइममा चाहिँ एउटा प्रिचरले, एउटा वर्सिप लिडरले कसरी चाहिँ डिल गर्नुपर्ने कुरा नि, त्यो अब मेरो साथीलाई पनि यो कुराले हेल्पफुल हुन्छ है। वन्डरफुल क्वेसन, बिकज है हामी त्यही भने थुप्रो युथहरूसँग काम गर्छौँ अनि यो कुराहरू है उहाँहरूले फेस गरिरहेको छ। अनि यसलाई म के भन्छु भनेर भन्दै गर्दाखेरि चाहिँ नसी दुईवटा कुरा छ। अब है के भन्दाखेरि चाहिँ पल जस्तै परमेश्वरले नै है, मुकेश पल भनेको होइन, बाइबलको पल है, जस्तै चाहिँ परमेश्वरले नै बोलावट दिएर चाहिँ होइन एउटा कलिङै छ, एउटा सेलिबेसीको होइन, एक्लै बस्ने, सिङ्गल बस्ने एउटा बोलावट छ भनेदेखि चाहिँ त्यो अर्कै कुरा हो
है त्यसमा एकदमै कन्फर्म भएको हुन्छ, एकदमै निश्चित भएको हुन्छ, त्यो अर्कै कुरा हो। त्यस्तो यदि हो भनेदेखि त अब आन्सर इज क्लियर, त्यो त्यस्तो अटेन्सन त्यस्तो अप्रोचहरूलाई हेर्नै भएन। तर यदि तपाईँले होइन म त सिङ्गल बस्दिनँ, कुनै न कुनै बेला बिहा गर्छु भनेर तपाईँले सोच्नु हुँदैछ भनेदेखि चाहिँ म के भन्छु त्यसमा भनेर भन्दै गर्दाखेरि नै उसी बिहा गर्छु भनेर भन्दैछ अनि प्रार्थना मात्रै गरिरहेको छ भने एकैचोटि ढिस्से त आउँदैन होइन, एक दिन त होइन त्यस्तो हुँदैन। यद्यपि अरेन्ज म्यारेजेसहरू हुनसक्छ, तर तपाईँले के भन्नु सक्छ यस्तो खालको अप्रोच छ भनेदेखि चाहिँ वाट यु क्यान कन्सिडर इज रिलेसनसिप स्टार्ट नगरिहालेर म के सजेस्ट गर्न सक्छु भनेर, एन्ड दिस इज जस्ट अ सजेसन है, गर्न सक्छु भनेर चाहिँ यु क्यान स्टार्ट फ्रेन्डसिप है। अब फ्रेन्डसिप भनेर भन्दै गर्दाखेरि चाहिँ योसँग रिलेसनसिपमा पस्छु भन्ने खालके हेतुले चाहिँ होइन है, बिकज फ्रेन्डसिपमा चाहिँ है कस्तो त्यहाँ पनि एक काइन्ड अफ लभ द्याट इज फिलो भनेर भन्छौँ है। जसरी लभ थुप्रो प्रकारको हुन्छ, जसरी आज है अगापे भनेर भन्दैछौँ, द्याट इज टकिङ अबाउट गड काइन्ड अफ लभ विच इज अनकन्डिसनल। त्यसरी फ्रेन्डसिपमा पनि एउटा लभ भन्ने हुन्छ विच इज फिलो, विच इज प्लेटोनिक। त्यसमा कुनै फिजिकल होइन सेक्सुअल रोमान्टिक त्यस्तो फिलिङ्सहरू हुँदैन, बुझ्नु हुँदैछ। सो त्यो प्योर फ्रेन्डसिप प्रकारले चाहिँ स्टार्ट गर्दा हुन्छ, नट द्याट आई एम गोइङ टु गेट इन्भल्भ है, म उसँग चाहिँ रिलेसनसिपमा पस्छु भन्ने हेतुले चाहिँ होइन, जस्ट एउटा फ्रेन्डसिप मात्रै। अनि त्यो फ्रेन्डसिपमा चाहिँ के गर्दा हुन्छ, बुझ्दा हुन्छ। किनभने मैले अघि नै भनिहालेँ, हामीले कसरी मान्छे चुन्नु भनेर भन्दा अघिको क्राइटेरियाहरू छँदैछ। अब त्यो क्राइटेरियामा बुझ्नुको लागि त अनुहार हेरेर त चिन्दैन नि त, इभन त्यो मान्छेले पनि त देखेको हुँदैन, यहाँ देख्दै गरेको त के हुँदै गरेको हुन्छ, बाहिर मात्रै देख्दै गरेको हो नि त। तर भित्र चिन्नु हो भनेदेखि चाहिँ बातचित गर्नु पऱ्यो पहिला होइन, टाइम स्पेन्ड गरेको हुनु पऱ्यो, इन द सेन्स फ्रेन्डसिपमा है टाइम स्पेन्ड गरेको हुनु पऱ्यो, तर रोमान्टिक फिलिङ्स नभइकन। सो त्यहाँबाट के हुँदै जान्छ, यु क्यान स्टार्ट विथ फ्रेन्डसिप, अलराइट। अनि जब फ्रेन्डसिपबाट चाहिँ अघि भनेको क्राइटेरियाहरू हुँदैछ भनेदेखि चाहिँ देन यु हेभ तपाईँले डिसाउन गर्नु सक्नुहुन्छ, यस दिस इज द पर्सन भनेर जब हुन्छ भनेदेखि चाहिँ विथ द म त्यही कारणले गर्दा अघि भनेको चाहिँ डेटिङमा चाहिँ हामी बिलिभ गर्दिनँ, तर यसलाई म भन्नु पऱ्यो भनेदेखि चाहिँ कर्टसिप भनेर चाहिँ भन्छ। यद्यपि एउटा नै हो, तर डेट चाहिँ के को लागि गर्छ भनेर त्यो चाहिँ मेनली फर एक्सप्लोरेसन। हेरौँ न त, डेट गरी हेरौँ है, एकदम केमिस्ट्री मिल्यो भनेदेखि चाहिँ है त्यहाँदेखि चाहिँ के अरे पछि बिहा गरौँला भन्ने खालके हुन्छ नि त। मन पर्यो भने भयो, मन परेन भने ठिकै छ, खुट्टा छँदैछ जुत्ता त लद्दी छ भन्ने खालके ट्राई गरी हेर्छु होइन, भयो भने ठिकै छ, भएन भने ठिकै छैन भन्ने खालके एक्सप्लोर गर्ने हिसाबले गरिन्छ। तर कर्टसिप चाहिँ के हो भनेर भन्दै गर्दा इन्टेन्सनल भएर कर्टसिप हेज अ पर्पज है, त्यो चाहिँ के भने पर्पज र कमिटमेन्ट। म चाहिँ बिहा गर्छु, ओके रहेछ त्यो ट्रेटहरू, सो आइएम गोइङ टु म्यारी भनेदेखि चाहिँ नाउ चाहिँ कर्टसिपमा त्यहाँदेखि चाहिँ जाँदा हुन्छ, राइट, विथ एन इन्टेन्सन है, अनि कमिटमेन्टको साथमा द्याट आइएम गोइङ टु गेट म्यारिड। अनि त्यो कर्टसिप पनि लामो हुनु भएन है। अनि हामी के सजेस्ट गर्छौँ भनेर भन्दै गर्दाखेरि चाहिँ 6 मन्थ्स है, त्यो 6 मन्थ्समा तपाईँले धेरै कुरा बुझ्नुहुन्छ। अनि यस विथ प्रेयर है, परमेश्वरको आवाज सुनिकन चाहिँ तपाईँहरूले कदम चाल्नु सक्नुहुन्छ। तर वेन यु स्टार्ट एकैचोटि चाहिँ म डेट गर्छु र रिलेसनसिपमा पस्छु भनेर चाहिँ गर्नुभयो भनेदेखि चाहिँ तपाईँ अननेसेसरी हार्ट ब्रेकको तपाईँले सामना गर्नुपर्छ। अननेसेसरी त्यसले के हुन्छ भन्दाखेरि चाहिँ मिनिस्ट्रीमा बाधा आइरहेको हुन्छ, तपाईँको परमेश्वरसँगको रिलेसनसिपमा पनि बाधा आउँछ। त्यसले गर्दा वी हेभ टु बी भेरी केयरफुल। पहिला स्टार्ट विथ फ्रेन्डसिप, प्लेटोनिक एकदमै है, हामीले त्यो कुरा राख्नु भएन। अनि त्यसरी चाहिँ बिस्तारै बिस्तारै जानु पर्यो। फेरि हामीले याद गर्नुपर्ने कुरा चाहिँ के हो भन्दा चाहिँ हामी चाहिँ एउटा असाइनमेन्टमा भएको मान्छे हो नि त है। अनि असाइनमेन्टलाई चाहिँ हाम्रो बोलावटलाई चाहिँ डिस्ट्र्याक्ट गर्नु दिनु भएन। अनि यदि हामीले हाम्रो बोलावटलाई राम्रोसँगले पक्रेका छैन भने नि यसरी मन पराउनेहरूको बिचमा चाहिँ आफै के हुन्छ, हामी चाहिँ आउट अफ ट्र्याक हुन सक्छौँ, हाम्रो बोलावटलाई हामी बिर्सिन सक्छौँ। यद्यपि हामी के एन्करेज चाहिँ गर्छौँ भनेर भन्दा जो मिनिस्ट्रीमा हुन्छ उनीहरूले बिहा गरेको राम्रो, किन भनेर भन्दाखेरि दे विल बी लेस प्रोन टु टेम्पटेसन। हामीलाई हेर्नुहोस्, हामी बुढाबुढीसँग नै जान्छौँ सेवागाई गर्नु, किन भनेर भन्दै गर्दा हामी एकाअर्काप्रति हामी जवाफदेही हुन्छौँ। सो तपाईँको जो साथी छ म एन्करेज गर्छु उनीहरूलाई, तर हेर्दै गर्दाखेरि चाहिँ
यो म्यारिजले चाहिँ मेरो कलिङसँग फिट हुन्छ कि हुँदैन, यो लेडीले चाहिँ मेरो बोलावटलाई अझै त्यसले टेवा दिन्छ कि दिँदैन भनेर त्यसरी चाहिँ तपाईँले हेर्नु पर्यो। नत्र भने चाहिँ के भएर जान्छ भनेर भन्दै गर्दाखेरि तपाईँ कन्फ्युज हुनुहुन्छ। अघि मैले भने गड इज नट द अथर अफ कन्फ्युजन। अनि यो भन्दै गर्दाखेरि अब मुकेशले पनि है त्यो त्यो के अरे उयसमा त्यो डिरेक्सनमा है कदम चाल्दै गर्दा हुन्छ। एकदमै उहाँहरूले उत्तर दिइसक्नु भएको छ। सो केटाहरू है जुन प्रश्न यो अनलाइन हेर्दैछ है आन्सर पाइसकेको छ। सो म यसमा केही थप्न चाहदिनँ। अनि लास्ट क्वेसन जस्ट रिसेन्ट मैले पाएको छु है। सो यो पेपरमै छ है, टाइप गर्नु अलिक टाइम पाएन भनौँ न। सो एकदमै मजाको रहेछ। अनि सो म यो रिड गर्न चाहन्छु। अनि यहाँ यसरी लेखिएको छ, इफ समवान हेज बिन in a physical relationship before but has sincerely asked the Lord for forgiveness, can they still have a good future husband? म चाहिँ भन्छु वाइ नट है। जब उसले परमेश्वरलाई क्षमा मागिसकेको छ लेखायो, मलाई एउटा याद आयो यूहन्ना 8, वुमन कट इन अडल्ट्री। अडल्ट्रीमा चाहिँ बोलाएर लिएर आयो, पक्राएर लिएर आयो, तर प्रभुले के भनेको छ, खोइ त ढुङ्गा हान्ने कहाँ गयो भनेर, कसैले ढुङ्गा हान्यो भनेर, कसैले पनि हिँडाएन। त्यसमा म पनि हिँडाउँदिनँ, अब गएर चाहिँ पाप नगर भनेर भनेको छ। सो जब परमेश्वरले क्षमा दिनुहुन्छ कम्प्लिट फर्गिभनेस हुन्छ। 2 कोरिन्थी 5:17 भन्छ, जब क्षमा परमेश्वरको क्षमालाई हामी स्वीकार गर्छौँ हामी एउटा नयाँ सृष्टि हौँ। परमेश्वरले कस्तो देख्नुहुन्छ, मानौ हामीले त्यो कुरा गरेकै छैन जस्तो। अचम्म छ, अचम्मको कुरा अघि हामीले भन्दै थियौँ, मेमोरिज हामीले फर्गेट गर्नु सक्दैनौँ भने, तर परमेश्वरले चाहिँ फेरि पाप चाहिँ फर्गेट गर्छु भनेको छ। अनि उहाँ चाहिँ यस्तो परमेश्वर हुनुहुन्छ जसले चाहिँ हाम्रो पापलाई पनि फर्गेट गरिदिनु हुन्छ। किन भन्दाखेरि क्रुसमा ख्रिस्ट चढिसक्नु भयो, उहाँले रगत बगाएर हाम्रो पापलाई धोइदिनु भएको छ। जसले क्षमा लिन्छ प्रभुले नयाँ सुरुवात दिनुहुन्छ। तर यो चाहिँ हो एउटा प्याटर्न चाहिँ नभएको होस् है। अघि भनेको जस्तो जन 8मा गो एन्ड सिन नो मोर भनेर। अनि वाइ नट म चाहिँ भन्छु यु क्यान ह्याभ अ लभली एउटा फ्युचर हस्बेन्ड। अब यो त अब अर्को इन्टरनल कुरा भएर जान्छ होला है, मैले यस्तो गरेको थिएँ भनेर बुढाले स्वीकार गर्छ कि गर्दैन भन्ने कुरा। तर यदि एउटा मान्छेले माया गर्छ भने मलाई लुक 7:47 साह्रो मनपर्छ, हु एभर इज फर्गिभन मच लभ्स मच भनेको छ। अनि यदि त्यो व्यक्ति जसले चाहिँ तपाईँलाई माया गर्छ, फ्युचर हस्बेन्डले चाहिँ उसले आफैले परमेश्वरको क्षमालाई अनुभव गरेको छ भने उसको भित्र त्यो भएको माया बग्छै बग्छ। अनि तपाईँलाई स्वीकार्छ है। अनि जसले पनि सोध्नु भएको हो म भन्छु यस वाइ नट। परमेश्वरले तपाईँको लागि राखिदिएको एकदम ब्युटिफुल फ्युचर छ। अनि आई नो द प्लान्स द्याट आई ह्याभ फर यु भन्नुहुन्छ परमेश्वरले। परमेश्वर अघि भनेको जस्तै आइसाया 43:18 रिमेम्बर नट द फर्मर थिङ्स, सबै म नयाँ कुरा म बनाइरहेको छु भनेर परमेश्वरले भन्नुहुन्छ। सो परमेश्वरकोबाट यदि तपाईँले साँचो प्रकारले पश्चातापी भएर आउनु भएको छ भने प्रभुले के गर्नुहुन्छ, त्यसलाई एक्सेप्ट गर्नुहुन्छ। अनि परमेश्वरले तपाईँलाई एउटा राम्रो तपाईँलाई पार्टनरले ब्लेस पनि गर्नुहुन्छ। त्यही भनेको जस्तै त्यो चाहिँ रिपिट चाहिँ हुनु भएन होइन। त्यो चाहिँ त्यति यदि छ भनेदेखि चाहिँ परमेश्वर है एकदमै फर्गिभिङ, आवर गड इज अ फर्गिभिङ गड है, उहाँले क्षमा गर्नुहुन्छ भनेदेखि वाइ नट भन्ने नि हो नि। एउटा अन्तिम विचार, हामीले नि हाम्रो आइडेन्टिटी चाहिँ हाम्रो पास्ट एक्सन्समा हामी बेस गरी पठाउँछौँ। तर याद गर्नुहोस् हामीले हाम्रो आइडेन्टिटी चाहिँ नि क्राइस्टमा बेस गर्नुपर्छ। जब हामीले यो बेस गर्छौँ भने नि हाम्रो पास्ट एक्सन्स, हाम्रो पास्ट मिस्टेक्सहरूले नि हामीलाई कहिले पनि निर्धारण गर्न सक्दैन। त्यही कारण त परमेश्वरले भन्छ त अगाडि बढ भनेर भन्नुहुन्छ त है। अगाडि ले असाइड एभ्री वेट अफ सिन द्याट सो इजिली बिसेट्स अस भनेर हिब्रुज च्याप्टर 12ले भन्छ। अगाडि बढ्नु परमेश्वरले मन पराउनु हुन्छ। सो तपाईँले यो सबै कुरा तपाईँले क्षमा माग्नु भएको छ भने तपाईँको त्यो अब पापको बोझा तपाईँले हटाउनुहोस्, अगाडि बढ्नुहोस्। एउटा स्वतन्त्र जीवन परमेश्वरले दिन चाहनुहुन्छ। अघि भनेको आइसाया 43:18।
यस है। सो जहिले पनि त्यहाँ न्यू च्याप्टर छ है, पास्टमा जे भयो अनि परमप्रभुले जब क्षमा गर्नुहुन्छ उहाँले डल्लै त्यो पापलाई धोइदिनुहुन्छ है। अनि अलवेज रिलाइ अन गड भन्न चाहन्छु। अनि आजको जुन क्वेसन एन्ड आन्सर सिजन 1 एपिसोड 1 हामीले गरेको छौँ अनि हामीले यसलाई प्रार्थना साथ गऱ्यौँ सो द्याट यो क्वेसन आन्सरले है तपाईँ बिचमा हाम्रो बिचमा कतिजना ब्रोकन हार्टहरू छ अनि त्यो बाटो भएर जाँदै गर्दा उसलाई मात्र थाहा छ उसको चोट है। अनि त्यो चोटलाई चाहिँ बुझिदिनु हुने चाहिँ एउटै व्यक्ति हुनुहुन्छ अनि त्यो चाहिँ यीशु ख्रीष्ट हो। किन यीशु ख्रीष्टले बिट्रेलाई फिल गर्नुभएको, चिटलाई फिल गर्नुभएको। सो जो मान्छे एउटा बाटोबाट भएर गएको हुन्छ त्यो मान्छेले मात्र बुझ्न सक्छ है। अनि चोट भन्ने चाहिँ त्यो तपाईँको चोट जुन छ त्यो चोटलाई चाहिँ हामीले बुझ्न सक्दैनौँ, त्यसलाई एक्सप्लेन गर्न सक्दैनौँ, तर यीशु ख्रीष्टले बुझ्नुहुन्छ। अनि त्यो चोटलाई चाहिँ मलमपट्टि गरिदिनु यीशु ख्रीष्ट हुनुहुन्छ है। अनि उहाँको बच्चाले पनि मलमपट्टि गर्छ। सो आजको क्वेसन आन्सरले धेरै हामीलाई हेल्प गरेको छ अनि हामी तपाईँलाई है धेरै धन्यवाद फ्रम कोर अफ आवर हार्ट भन्न चाहन्छौँ।